अम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट कल्जा मुटु कटकट गद्या यही पो सकी ठन्ने कल्जा मुटु कटकट गद्या यही पो सकी ठन्ने ठन्नी बठे बच्चा कि त ओड्ड पढ्यो मर्ने ठन्नी बठे बच्चा कि त ओड्ड पढ्यो मर्ने। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी केशव राज भट्ट बजे रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। सुदूरपश्चिमकी मौतारी बोली भाषालाई बचाउनाकी निम्ति डोटेली भाषा साहित्यको विकास गर्दै लेखा बनाइया कार्यक्रम हो ढोका भेट। आजकी बसाई तमै श्रोता सङ्गीले माया गरेर पठाएका तमरा गीती रचना वाचन गद्य बसाइ हुँदै क्या सोमबार की बसाइमा हामीले डोटेली भाषाका तमरा गीती रचना वाचन गर्दौँ तमरा डोटेली भाषाका झ्याउरे कविता वाचन गर्दौँ छन्दबद्ध कवितालाई हामीले वाचन गर्दौँ ढोका भेटमा। आज बहुत मिठा रचना पुग्यान देख्या बहुत सङ्गीले हामीलाई दूरबाट माया गरेर निका रचना लेखी पठाइरहेछ तारा आज तमराई रचना वाचन गर्दियौँ। तमलाई डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता ढोका भिटकी लेखा लेखबर पठाउन सक्देऊ तैकी लेखा चिठी पत्र लेखी पठाउने सङ्गीले कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी स्टेट ठेगानामा पठाया भन्न चाहनौ। फेसबुकको पहुँचमा छौ भने तमले देश विदेशबाट फेसबुकमा रेडियो कार्यक्रम ढोका भिटमा झाइबरलाई रचना लेखी पठाउन सक्देऊ। एकै शीर्षकमा एकै विषयवस्तुमा मात्रै रचना लेखी पठाइदिया भन्न चाहनौ। विशेष गरेर अनुप्रासको ख्याल गरिदिया क्याकि गीती रचनामा बहुत जसा देख्या जतिले गीती रचना हुनान् सबैमा भन्न नआइमेलु केही रचनामा अनुप्रासमा त्यति ख्याल नगर्यो पाइरहेछ। तब अनुप्रास नमिल्या गीती रचनालाई हामीले कार्यक्रम ढोका भिटमा वाचन नै नाइ गर्दा युलै जानकारी गराया अनुप्रासको तमले ख्याल गर्दै पड्या हुन्छ क्याकि गीतमा अनुप्रासको प्रयोग नभयो भने त्यो गीतका हरफ मिलेलै गीत सुन्दर नै हुनु तबै के लेखा यो मैले सबै लेख्दा सर्जक कि ममा अनुरोधलाई गरे ब्यालो नाइ गर्दा सदानकी जसै आप ढोका भिटका दारु गाड्डातिर लाग्दौँ व्यापारिक सन्देश बठे विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन
डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या, गोजिन रुपियाँ कम भया झिक्क सकिन्या, बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रले ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ। तमरी बलाइ छ झिक्कै जानकारी पाउनाको लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन्। तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन। बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी। आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी। किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती। नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुरौ एकै फिट मेरी भणी कुराले ध्यान दिएर सुन्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान्। एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भन्या हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भन्या गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भन्या भन्यो नमाने खुलखुल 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 गरबर नजाइन ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भन्या ठौर झन बतामुन कहाँ हो झान। लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो। बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 98 47 12 0935। श्रोता संगी आज की लेखाले हमले कार्यक्रम ढोका बिटका दारुगाड्या व्यापारिक सन्देश बठिया ब्यालु नगरबाट तमरा चिट्ठी पत्र वाचन गर्दातिर लाग्छनौ। आज कि यो पहिली चिट्ठी मेरा हातमा पुगिरहेछ। यो चिट्ठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा बठे धनीराम गिरिजीले पठाया हो। उनले छुट्टिया बल्लकी पड्याल खेतो लाउने बेला शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। छुट्टी गई बल्लकी पड्याल खेतो लाउने बेला बाउ बल्ल मारन्छ भने सबै लाउने हेला नै ड्याले नै कंस लाग्ने बिकड्याका दाउना मैनिको भने फोर्ती मात्रै लाउना एकलिया उत्तर बठे अर्को दक्षिणको एकै लै भएन साण नेका लक्षणको तेस्रोलै धुर्खा न्याथ्यो उझिक्क गल्या छ चलौर्या ढलौर्या हो के सिंह हलबल्या छ दिनभरि उदुर्की रहन्छ गोठ छाडी रुँदैन जोहाल लाके ल्याउन गया लोकदिन्या भोड्दैन साग भुटेन दालपी काड्यो भातका माणले यही पाले खेतबाजोइ राख्यो
मात्याका साँडले। नाच छेड्या कसो पो हुन्थ्यो आउन्या थ्याकी लाइन, बल्लो त भौतैका धेक्या ईशा साँड काइन। तेसरो लडाकु रहेछ छुटाउनाको जोडी, नै आफू सिपालु तती स्यालै झान्या मोडी। नै तसा चद्दाका निका हुक्कान्या बनभरी, यिन साँड मर्दिया भन्नु ग्वालाका मनभरी। कत्ला गन्ना ग्वाला पन तनरा पछाडि, काइँलाई मै लाउना कि लैग्या लैझान्या लछाडी। खेत जोत्तु सक्दैन साँड पाखा जोतियाका, खुराक मिलिगई बर्ती तबै मोटियाका। एक दिनौ भारततिर अर्को दिनौ चीन, आजसम्म खाएको उदार तिरिन्छ कि ऋण। गोठ है फोइदियो भन्या बन टापो कस्या, पुइ रह्यो पटगल्या साँड जौधे क्यालै बस्या। झाल्या उसोइ माल्या उसोइ कपडा नाउ रङ्गको, क्याद्दु हो रङ्गले तयका राख्दैन सङ्गको। अब गोइ मिलने हो कि हिरा र मोतीकी, मनपडीले जोत्ता किलाई बाहार छ धोतीके। घरिना निकोइ न मान्ने किर बिर्या बिन्दी, एक बुझ्या छ्याङछुङ भाषा अर्को बुझ्या हिन्दी। नेपाली निकोइ न मान्या कि जो तन्थ्या हलो, खाइखे लेकी धरतीको किसो चन्थ्या भलो। खाइखे लेकी धरतीको किसो चन्थ्या भलो। धनीराम गिरिजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। छुट्टिया बल्लकी पड्याल खेतो लाउने बेला शीर्षकमा भौती अहिलेको समसामयिक घटनाक्रमलाई व्यङ्ग्य प्रहार गरेर भौती मिठा शब्दमा गीती रचना लेखी पठाइदियो। भौती भौती धन्यवाद दिए। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका सङ्गी धनीराम गिरिजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गर्यालौ। यो चिठी हमलाई कञ्चनपुर शुक्लाफाटा नगरपालिका 4 झलारी घर भई हाल काठमाडौँ बठे कमला अवस्थी कान्तिजीले पठाया हो। उनले ढोकाबिटकी लेखा भाषा मिठी महतारी गीत भइरहेको फाँको शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनीहरा गीतलाई सुन। कैलै हाँसो कैलै पासो छन्प रानी छन्ज्या, परदेश सहै रविबार औनो बकत हुने सन्ज्या। भाषा मिठे महतारी गीत भइरहेको फाँको, मुगलान पार बोली फुटे घरै पुग्दो डाको। साईका दुःख मेरा दुःख दुःख बराबरी, लेखेर रविबारमा पठा आउँछ सरासरी। कोही लेख्दा दुःखका गीत सभा रविबार के, 2 आखर लेखिदिन्छु मुलै रङ्गीले हार के। पढ्दिया वाचन गर्या लेखेर दियाको, ढोक पहिला जदौछ सबकी कान्ति हौसियाको। कसा छौ पैतोला दाजु घर छौ कि डोटी, आज भोल मुखै न बोल्ला काग्यो माया लोटी। भान्जी भण्डा मामा ठुला प्रकाश देव भट्ट, इसो गर कान्ति भणी फोन गरे हल्ला झट्ट। कहाँ दादा महेश बडो कहाँ गई पराद टोटी, फोन छैन सम्पर्क छैन क्या बात भइछ खोटी। औनाइ छौ रजबार दादा बलाई हौ, दयाल बुद्धि कैदै सछौ रविबारमा चलाइ हौ। चन्दजी अङ्गद भया जोशीजी मिलन, कान्तिसित देउडा खेल्न्या मेसो मिलापन। हिमांशुको खबर क्या छ दाइबणौ कि बुदी, झला रिकी प्रकृति दिदी रिसाई झान्छे सोधी। कहाँ बास ललिता दिदी लैझा माया जोखे, लक्ष्मी फुपू भारतमा खाया छौकी भोके। कृष्ण दाज्यू दैजी रैग्या रहडका पोका, आई बुदी रमेश तुइलै रैबा रका ढोका। वीरसिंह नेगी मानबा हादुर जय राज जोशी,
आश भायौ एकै थले बस्ला आगो ठोसे सुरेश दाई राजगद्दा इथै आई बैना पशु रविबार धमर्क्या देउडा मोइकै हड बसौँ सिपा लुकी गैली सभा गैलोई खेल टिकाइदेऊ हसौड्या उत्तम दादा मोइपन सिकाइदेऊ हसौड्या उत्तम दादा मोइपन सिकाइदेऊ। भाषा मिठी महतारी गीत भइरहेको फाँको कठै लाडे। यी भाषाको सम्मान एकजना सर्जकले शब्दका माध्यमबाट गरिरहेको थियो देखा गीत बहिराका माध्यमबाट दोहोरा लागन ज्या अब कमलाजी त देखा डेउडियालै हुन् उनले गीतका माध्यमबाट एकअर्कासित डेउडा खेलन ज्याको बहुत ही आनन्दको प्रसङ्गलाई उठाइरहेको थियो। एक समय इसो थियो कि ढोका बिटमा गजलका माध्यमबाट लगभग दोहोरा जसा भइरहेको थियो क्याकि एकअर्काको उत्तर फर्कुने जवाब फर्कुने गजलैका माध्यमबाट परा टोटीको प्रसङ्ग उठाएबाट महेशजीले जो आज बहुत समय अगाडि एक गजल लेखिरहेको थियो परा टोटी भन्नेबाट के दिने भन्नेबाट एक हाँसो मजाक ठट्टा जसो गरिरहेको थियो कमलाजीलाई तैको प्रसङ्गलाई आज हामीले भौती पासा यसमा जोडेको पाए बहुत खुसी लाग्यो। पुराना दिन की याद आए धेरै भौती अगाडि त नआयो तबलै जीवलै देखा केही समयमा गजलका माध्यमबाट दोहोरा हुने गीतका माध्यमबाट दोहोरा हुने एकअर्कामा भौती माया प्रेम थियो। ढोकाबिट श्रोता समूहमाले दोहोरा भइरहन्थे सर्जकुनमा यो याद यी बेला हामीलाई आए। कमलाजीलाई भौती धन्यवाद दिए। भाषा मिठी महतारी गीत भइरहेको फाँको शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। कञ्चनपुर शुक्लाफाटा नगरपालिका 4 झलारी घर भई हाल काठमाडौँ बसे हाम्रा सङ्गी कमला अवस्थी कान्तिजीका गीत भाषा अर्का सङ्गीकी चिठीले वाचन गरे। लो यो चिठी हामीलाई बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहरबाट केशव मडैजीले पठाया हो। उनले यही हो जिन्दगानी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सोडपै उनरा गीत खान चाहिने पेटका निम्ति निन चाहिने सिनाके हावा चाहिने सासफे दाके पान चाहिने पिनाके बाँकी हन मनका इच्छा निको नौलो खोज्या शान्ति रे सन्तुष्टि छाडी ठुलोई हिस्सा रोज्या बाँच्यासम्म निकोइ लाउने खाने इच्छा सबै थोक सम्पन्न होइझौ कमाई जमाई शिक्षा धेकन छ आँखाले जति खोजी गद्य तति पाई न्यानाई जिउन छदा खोज्जाई कते खाई नखाई सम्पत्ति जोड्या भोल किलाई साच्या सोचन छ धरतीका कोल कति बहु बाच्या धन पैसा घरबारी सबै दिन रातै जोड्या सङ्घर्षमा जिन्दगी भर आफ्नाई भाटा टोड्या सुख दुख जेभ यालै आगाई मात्र बड्या थाहा पाउ न्यानाई चल्ली गाडे कते बहो झड्या आफै लोट्या आफै उठ्या बाटो खोजी हिट्या सुधै मौड्या बनी आफै आफ्नी छाती पेट्या भणन्छ दुनियाँ भन्ना मै मात्रै हौ जन्या हिउन बर्खा एकै नाश घाम पानी न भन्या थोक्काई मनका जसो भया खुबै निको मान्या नभया छरबट्ट पाडे ढुङ्गा मुडा हान्या लाइहाल्यो खाइहाल्यो उहिले कमाइ हाल्यो भन्छ बिगड्याले गलत बाटो समाइ हाल्यो भन्छ नै आगा नै पाछा हिट धन्य हो दुनियाँ गुजरा गद्दो हो भने जान्दैन बुनिया भोकला गन्ज्या खाना मिलौ तिसला गन्ज्या पानी निनला गन्ज्या सिनाइ मिलौ भाइर भित्र जाने यही ज्यादा केही चाहिँदैन जनबी गाडो बानी के चाहियो बङ्गाला गाडी सुनचा दिके खाने यो शरीरलाई आफ्नो होइन क्याको चिन्ता मानी धरती छाडी सबले जान यही हो जिन्दगानी धरती छाडी सबले जान यही हो जिन्दगानी धन पैसा घरबारी सबै
दिन रातै जोड्या सङ्घर्षमा जिन्दगीभर आफ्नै भाटा टोड्या। मान्छेले आफ्ना जीवनभर भौतिक सङ्घर्ष गरन्छ देख्या धन पैसा कमाउनाकी निम्ति। आखिर करोडपतिले झन्या उसरी हो, रोडपतिल झन्यालाई उसरी हो। ल्याउन्ज्या जै बेला जन्मिया मान्छे जन्मिन्ज्यालाई के लेबर नआया हुन् रे, मरे पछालाई लैजाइबर झनपड्डे कसैले के नाइथि देख्या। यो 2 दिनकी जिन्दगीमा एकअर्काकी रिस गरेर एकअर्कासित प्रतिस्पर्धा गरेर धन सम्पत्ति कमाउनमा मान्छेले समय बिताइरहेछ। एक किसिमका सन्देश यी गीतभित्र थिए। हुनाले केशव मडैजीका जतिले रचना ढोकाबिटकी लेखा हुनान्, समय सान्दर्भिक रचना हुनान्, हमारा समाजमा किन किन सन्देश पुग्दै खालका रचना उनले लेखी पठाइदिनान्। भौती धन्यवाद दिया। यही हो जिन्दगानी। जिन्दगीलाई बुझ्यौ भनेपछिमा खासमा के नाइथि देख्या कन्या कैलाई के हुने। हामीले सुन्नु घटना कबै देख्या यातायातका क्षेत्रमा काहीँ दुर्घटना भयो, यतिजना मान्छे मर्यो भन्दा हामीले सोच्छौँ कि मान्छेको जिन्दगी के नआइरहेछ, कन्या कैलाई के हुने कसो हुने भन्ने नआइसकिनु भनेर एकै पालो हम सोच्छौँ। तै पछा हम आज विसर्जनु, आज हम उसै प्रतिस्पर्धातिर लाग्जनु। एक किसिमको मान्छेको स्वभाव छ। किन किन सन्देश हामीले पाउन सकौँ इसा किसिमका रचनाबाटै। केशव मडैजीलाई भौती धन्यवाद दिया। यही हो जिन्दगानी शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहरमा कामकाज गर्दै हमारा सङ्गी केशव मडैजीका गीत पाछा बैतडी पाटन नगरपालिका 2 ढुङ्गेलीका 79 वर्षीय वृद्ध आमा विष्णा पन्तका डाकामी रहेको यो भौती मिठो सहित सुन। लेखेका कलो जोले निन्तोला, लेखेका कलो जोले निन्तोला ज्ञान निन्तोला पिरी बरो घर छै, निन्तोला पिरी बरो घर छै नाइ। ए घर तन घरै छु आदिसो क्याउको, घर तन घरै छु आदिसो क्याउको हुन्छ। ए तम तन बोराज्यो कोट, तम तन बोराज्यो कोट बोलाया। ए कालो त कोटै थिया क्या, कालो त कोटै थिया क्या बोलाया। ए तम पर राजा गे दुनी माया, तम पर राजा गे दुनी माया भइछ। ए माया होइन राजाको माया होइन, माया होइन राजाको माया होइन गइछ। ए कतनो छ हाको डाको कतनी छ, कतनो छ हाको डाको कतनी छ माया। ए उचै छ हाको डाको आगली छ, हो चै छ हाको डाको आगली छ माया। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई, विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने। 6 भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान, 6 भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या
मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या, गोजिन रुपियाँ कम भया झिक्क सकिन्या, बर्ता भया जमा गद्द सकिन्या र बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ। एकै फिट सेवा गद्या मौका दिया हाँ। तमरी बलाइ छ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863 090 060। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन्। तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन। बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी। आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छ ठानी। किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती। नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुर हौ एकै फिट मेरी भणी कुराले ध्यान दिइबर सुन्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान्। एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 98 48 59 16 15। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भन्या हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भन्या गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भन्या भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गए थिए ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनाइल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भन्या ठौर झन बतामुन कहाँ हो झान। लौ तसुबे सुनपुई मेरी भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथरले सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो। बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847 12 0935। श्रोतासँगै यथोक्काइ बेरकी स्याभिस्या पछ तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति टोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। अहिले कसैले सुन्न छुटाइरहेछौ भने तमले युट्युबका माध्यमबाट जै बेला तमलाई सुन्नकी सार हुन्छ तै बेला सुन्न सक्दियौ। युट्युबमा ढोकाभिट खोज्या मजासित तमले ढोकाभिटलाई जै बेलालाई सुन्न सके। आज तमरा चिठी पत्र वाचन गद्दै बसाइ भया हुनाले तमराई चिठी पत्र वाचन गद्दार्यौँ। बाँकी सङ्गीका चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनी बठे रमेश भण्डारीजीले पठाया हो। उनले ढोकाभिटकी लेखा खेती रे किसान विशेष शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ।
उनरा गीत इसा छन्। सोचिदिने कोही हुन् नाके किसान नकी बेला साँचा भगवान दुनियाँका हुन पस्या हेला काहीँ किसानको भावनाइ हुनु काहीँ काहीँ त हुनै छ मै भया जिम्मेदारी चेला यो मन रुनै छ बेच्ना किलाई विदेशीले विषादी हाल्याको पुज्जाइन हाम्रोगै रोगले यो पेट पाल्याको विदेशैको चल्ती आयो यही हाम्रा नेपाल खेती गर्न अल्छी होइग्या किसानलाई हाल बर्ती झाना विदेशतिर कोही कोही मात्र घर बरु ढुङ्गा फुड्डु भणी खेती लाई पर मधेसका जसो माटो पहाड भएन मेहनत गद्दो छाडी हाल्यो कृषि त रहेन हौसी हौसी विदेशतिर घर जमिन छाडे पैसा लोभले स्वार्थी होइग्या दुनियाँ कठै लाडे भिटामिनको कम्ती हुनु रोग रोगै झिक एकै नानो उदाहरण भणौँ ढोका भिट पैसा पछा दुनियाँ लाग्या स्वास्थ्यको ध्यान नाइ तबै हो कि कसैकोलाई उइला झो ज्यान नाइ उइलका बाउबज्या जति आफैले गरेर अर्गानिक खाना खान्थ्या च्याउमा बल भरेर किसानका चेला हामी नानो ठुलो काम केही न भणी खेती बर्ती मुइछ निछ फाम शुद्ध शुद्ध ताजा ताजा पोसी लोलै हन्या ईसा ईसा खन्या कुरा बर्ती बर्ती खन्या गाई भैंसाको सितन निको घिउदो धरे छाँच जमाना बदली गया ऐल उसो काँच आफ्नै माटा उब्जायाको शुद्ध साग पात रोग बठै टाढै रन्या बल्ता कत साथ सोच त किसान हामी जिम्दारका छाउना पैसाइमा पल्क्याका दुनियाँ पैसा पछि धाउना जमिन जति बाँझै राखी विदेशैका भर माटीको अनुमान घट्यो भगवान क्या गर विदेशी विषादी हाले कम मेहनत गरी सस्तो दिना जसो भ्यालै पैसा गोजी भरे गाउँघरको शुद्ध हनो मेहनत गरेको निकाको निकोई दाम पौष्टिक भरेको कम मेहनतले बनायाको कमै हुने दाम बढी मेहनतको बढ्ती दाम गरी राख्या फाम महँगाई सस्तै खोज्या हंस बैको बानी तैसस्ताले शरीरमा भौतै हुने हानि ईसा वस्तु विदेश सहै सडी गली आउना सस्तो पाया तैची जलाई हामध्या नै नलाउना ताजा हुनो गाउँघरको न दवाई नबिख त्यो थोडा महँगो भ्यालै स्वास्थ्य हुने ठेक यो हाम्री गट्टी छ बानी माटी मौतारी हेला पेट पूर्ति नाइ हो साइबौ विपत्तिका बेला सहर विदेश भन्ना जन्म्या भूमि छाडी विपत्तिका झोइला आउना धन्न कठै लाडे सागपात नाचपानी हावा आगो चुलो पनि किनेरै क्या मिठो हुनु सहर सहर भनी गाउँको जमिन बाँझो पाडी बाँझाइ छन् खर्क शुद्ध खाना शीतल पानी खानाइ गाउँ फर्क देश विदेशकी रोजगारी बन्द भयो भन्या आखिरी गाउँमै आउनु तोइ विकल्प गण्या माला चामल नभ्यो भन्या हाम्रै सक्दैन गाउँघरका भटमास फापर त्यो चिज तग्दैन जाँग यालै मेहनत गद्दो गद्दो हो करम जाहु नोछ फाइदा हामके वहाँ क्या के शरम यो मेरो विचार साट्या ढोका भेटका साथ
ऐल रुकी हातै कलम सकी मन की बात ऐल रुकी हातै कलम सकी मन की बात। संस्थाका लोपमा आफ्नो स्वास्थ्य बिगाड बेकार हो। स्वास्थ्यमा हामीले विशेष ख्याल गर्नु पर्छ। गाउँघरको हाम्रो जुलै साग तरकारी छ त्यो थोक्काइ महँगो भएलै अर्ग्यानिक छ तैलाई हामीले किन्यो भने गाउँघरका जो उत्पादन गर्दै मान्छे हुन् तनुलाई फाइदा पुग्यो। त्यसपछि हामीले शुद्ध सागपात खन पाए अन्न खन पाए। अहिले त कसो भयो भने बाहिरबाट हुने चिजमा विशेष मान्छेको आँखा हुन्छ देखा। हामीले आफ्नो जग्गा जमिनलाई बाँझो छाडिदिने जो बाहिर देशबाट हुन्छ रासन पानी साग तरकारी त्यसैलाई हामीले प्रयोग गर्दा गर्दा अहिले बहुत जसा मान्छे बिमारको शिकार भइरहन्। किनकि हरेक मान्छेलाई सोध्यो भने कसैलाई के छ समस्या छ स्वास्थ्यमा यो सबै खानपिनका कारणले हो भनेलाई फरक नाइ पर्दो। किनकि हमारा बजे पूर्वजेका पालामा देखा आफ्नै सोडाको सागपात खन्थे आफ्नै गडाको अन्न खन्थे गोरसपात झिक्कै खन्थे देखा। मोटा घाटा हुने निरोगी हुने उनीहरूलाई रोग नलागे 100-150 वर्षसम्मलाई कोही मान्छे बाँचन्थे। अहिलेको अवस्थामा हेर्दै भने हमारा बजा दिनका जो बुढा सैना मान्छे 80-90 वर्षका छन् उनीहरा जति तागत अहिलेका 20-25 वर्षका मान्छेलाई नाइ थिए। किनकि दरवकी भारी ठुल्ठुली उन बोक्को सक्या बल्ल जोत्न सक्या गाउँघरमा खेती किसानी गर्न सक्या 80 वर्ष बुढा मान्छेलाई निकै नाइ जिम्मेदारीको काम सक्दा रहेन। अहिलेका 20-25 वर्ष भन्नान् म बिमारी हो कि काम नाइ सक्को भन्नान्। अब समयले तसो आयो खानपिनमा निकै नाइ खानपिन नहुन्छ त स्वास्थ्य बिगड्दो स्वाभाविकले हो देखा। आफ्नो जग्गा जमिनलाई बाँझो छाडेर अर्काका देश जने अहिले कोरोनाले एक संस्कार सिकायो कि आफ्ना गडा खेतमा किन मेहनत गर्नु पर्दे रहेछ। बाहिर जाएर के गर्दे बहुत जसा मान्छेलाई देखा गाउँघरमा बेरोजगार बनाइदियो। अब यी किसिमका महामारी आयो भने भोलिका दिनमालाई यी किसिमका समस्या आजिलै हुन सक्छन्। विदेश जाएर के गर्दे आफ्ना ठाउँमा भएका जग्गा जमिनलाई बाँझो छाडेर काम नलग्या भए उहाँ जाएर उहाँबाट फर्किनु पर्यो भने भोला दिनमा के खने कसो गर्दे त्यो सबै ठुली चिन्ताकी कुराले हुन्न छे। यो रचनालाई विशेष सन्देशमूलकै थियो। रमेश भण्डारीजीलाई बहुत धन्यवाद दिए। खेती र किसान विशेष शीर्षकमा बहुत मिठाई गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनीका सङ्गी रमेश भण्डारीजीका गीत पछा आज की लेखा अब छड्डी 12 का सङ्गी की चिट्ठी वाचन गरे लौ चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 6 तिमुनी जन्म थलो भई हाल डडेलधुरा अझै मेरो गाउँपालिका 4 भुलकोडा बठे निर्मला अवस्थी भट्टजीले पठाया हो। उनले ढोका बिटकी लेखा जन्मे भूमिकी स्वराई शीर्षकमा बहुत मिठा गीत लेखी पठाइरहेछ। उनीहरा गीतलाई सुन। राइसल्ला धुपेका दाउरा पल्ला धमस्कार रुबस्या चिउणाकी बलाई दादा नमस्कार बाटा ड्याली केलडीका फर कन्ना पात मेरा माइती देवताका झल कन्ना गात वारी पारी देवी देवता बेचैनी सुर्नया रक्षा गर्या माइती देवता मेरे दया भया परदेशीलाई परदेशको साइतो छ आइतको दिन रात झलझली आउँछ सम्झना माइतको हावा पानी पहाड निको ठाउँ निको तराईको इज्जत राख्नु बाआमाको घर खानु पराईको जन्मभूमि आमा बुवा धन्य माया जाल ओ मेरी जनम थले के छन् तेरा हाल घुरघुरे मेलकी दानी असौज पाकन्छे डाँडा काँडा डिठ पडन्छे मोइसोराई लागन्छे भात खाने स्टिलको थाल पस्कने पसेरी तति प्यारो जन्मभूमि बिर्सनु कसेरी उडी आउँ त पख्यार छैन गुडी आउँ रेल छैन मै लागि माइतकी सोराई हृदय सेल छैन वार्है हेर्या पार्धे किन्छ बराई लको सेरो जन्मभूमि सम्झी बरे जिउझो रन्छ मेरो औँसीकी अनारी रात पूर्णीको जुन भयो मेरी लेखा माइती देश लङ्काको सुन भयो बाटामा काफलो डाले पाकी रया खाउलो रक्षा गर्या माइती देवता बचाई राख्या आउलो रक्षा गर्या माइती देवता बचाई राख्या आउलो निर्मला
अवस्थी भट्टजीलाई झिक्की झिक्की धन्यवाद दिए। ढोका भिटकी लेखा जन्मिया भूमिकी स्वराई शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 6 तिमुनी जन्म थलो भई हाल डडेलधुरा अझै मेरो गाउँपालिका 4 भुलकोडा बसी हाम्रा सङ्गी निर्मला अवस्थी भट्टजीका गीतसितै आजकी लेखा मूल्य तम्बठे छुट्टीभर झन्पड्डे बेला भइहुँदै क्या इज्यासम्म कार्यक्रम ढोका भिट सुनि साथ दिया तयकी न्युतितम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्की झिक्की धन्यवाद दिए। जसले ढोका भिटलाई भौती माया गरेर दूर बठे निका रचना लेखी पठाइदिया तम सबै सङ्गीलाई हृदयका माझ बठे आज झिक्कै धन्यवाद दिए। कार्यक्रम ढोका भिटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, नागार्जुन मौर्य उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त क्लोथ हाउसबाट नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडीजीलाई भौती धन्यवाद दिए। मेरा डाकालाई तुम्हारा घर रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसवरै ज्यासम्म खुरदुर गरिदियो। पल्ला खण्डका मित्र डम्बर बाबु बोहरा रे केशव भट्ट बजेलाई भौती धन्यवाद दिबर। जानजानी बार गायक राजाराम भाटले गाएको भौती मिठो कारुणिक ठाडी भाका दैलेख दुल्लुतिर गाइने यो भौती मिठो ठाडी भाका छ भैँसा बान्ने गाडा तमारा माझमा छाडेबर आज कि लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त भने निकेर खाया निकेर सिया निका सुइना हुइजोन लौ पै नमस्कार। तमलै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भिट। कल्जा मुटु कटकट गद्या यही पो सकी ठन्ने। कल्जा मुटु कटकट गद्या यही पो सकी ठन्ने। ठन्नी बठे बच्चा कि त ओड्ड पढ्यो मर्ने। ठन्नी बठे बच्चा कि त ओड्ड पढ्यो मर्ने।
नमस्कार नमस्कार रे भौती भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी केशव राज भट्ट बजे रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ठोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। सुदूरपश्चिमकी मौतारी बोली भाषालाई बचाउनाकी निम्ति डोटेली भाषा साहित्यको विकास गर्दै लेखा बनाइया कार्यक्रम हो ढोका भेट। आजकी बसाई तमी श्रोता सङ्गीले माया गर्बर पठाएका तमरा गीती रचना वाचन गद्य बसाइ हुँदै क्या सोमबार की बसाइमा हामीले डोटेली भाषाका तमरा गीती रचना वाचन गर्दौँ तमरा डोटेली भाषाका झ्याउरे कविता वाचन गर्दौँ छन्दबद्ध कवितालाई हामीले वाचन गर्दौँ ढोका भिटमा। आज बहुती मिठा मिठा रचना पुग्यान देख्या बहुती सङ्गीले हामीलाई दूर दूरबाट माया गरेर निका निका रचना लेखी पठाइरहेछ। तारा तारा आज तमराई रचना वाचन गर्दियौँ। तमलाई डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता ढोका भिटकी लेखान लेखबर पठाउन सक्देऊ। तैकी लेखा चिठी पत्र लेखी पठाउने सङ्गीले कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी